नमस्कार, आउनुहोस् कुरा गरौँ नेपाली सेनाबारे। पछिल्लो समय नेपाली सेनाको सङ्ख्याको कटौतीका विषयमा बहस तातेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सरकारको चालु खर्च कटौतीका लागि सेनाको सङ्ख्या कटौतीको पक्षमा टिप्पणी गरे यता यो बहस चर्केको हो। 90,000 सेना द्वन्द्व अगाडि 45,000 सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने, भनेपछि 12,000 त्यहीँ पो, 8-800 दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछ, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000 करिब 35-40 रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछ। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने हो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन, त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ, र सुधारका बाटाहरू सुरक्षा निकायबाट। वाग्ले उनै अर्थशास्त्री हुन् जसलाई श्रीलङ्काको संसदले आर्थिक सङ्कटका बेला सुझाव माग्न समेत निम्तो दिएको थियो। आर्थिक सङ्कटबाट जुधिरहेको श्रीलङ्काले पछिल्लो समय सेनाको सङ्ख्या एक तिहाईले कटौती गर्दैछ। वाग्लेको टिप्पणीपछि राष्ट्रिय सभामा मनोनित सांसद एवं पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलले पनि सेनाको सङ्ख्या कटौतीको पक्षमा आफ्नो धारणा राखिन्। हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन पुनरावलोकन गरौँ। हाम्रो देशभित्र अहिले लडाइँ छैन, अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने, 80-90,000 सेना हामीलाई चाहिन्छ कि चाहिँदैन। तर सेनाको सङ्ख्या कटौतीको विषयमा आँट गरेर बोलेका यी दुई सांसद अहिले रक्षात्मक बन्ने अवस्थामा पुगेका छन्। नेपाली सेनाले सङ्ख्या कटौतीमा विरोध जनाएको छ भने रक्षा मन्त्री पूर्ण बहादुर खड्काले सङ्ख्या कटौतीको आवश्यकता नभएको बताएका छन्। नेपाली सेनाको सङ्ख्यालाई हामीले निरपेक्ष रूपमा हेरिनुहुन्न भन्ने लाग्दछ। मुलुकको भौगोलिक अवस्थिति, अन्तर्राष्ट्रिय सुरक्षा परिवेश, मुलुकको आवश्यकता तथा नेपाली सेनाले राष्ट्रिय वा अन्तर्राष्ट्रिय क्षेत्रमा निर्वाह गरिरहेको महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समेत मध्यनजर गर्दै सोको आधारमा विश्लेषण गर्न सान्दर्भिक हुन्छ भन्ने लाग्दछ। त्यसैले हाम्रो नेपाली सेनाको सङ्ख्या, हामीले उसलाई दिएको जिम्मेवारी, बहुप्रकृतिका विभिन्न जिम्मेवारीलाई जोडेर हेर्दा सान्दर्भिक हुन्छ। नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा नेपाल सरकारले निर्धारण गर्दछ, न कि कुनै आइएनजिओ एनजिओमा बसेर आफै स्वघोषित राज्य, स्वघोषित विज्ञान, सुरक्षा विज्ञान भन्नेहरूले गर्ने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले त सेनाको सङ्ख्या कटौती गर्नुभन्दा बरु राष्ट्रिय सभा खारेज गर्न र प्रदेश सभाहरू हटाउनु पर्ने प्रस्ताव गरेका छन्। नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उत्साहमा भएको कुरा हो? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? यदि सेनालाई खर्च गर्नुपर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्ची नै समस्या परेको हो भने यति सानो देशमा 40,000 लगभगमा जनप्रतिनिधि किन चाहियो, प्रदेश किन चाहियो,
माथिल्लो तहमा दुईटा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपाली सेनाको संख्या कटौतीको विषय नेपालमा पहिलो पटक उठेको भने होइन। नेपाली सेनाको इतिहास हेर्ने हो भने विक्रमसम्म 2007 साल अघि नेपाली सेनाको संख्या झन्डै 20,000 थियो। तर 2009 सालमा नेपाली सेनाको पुनर्संरचना गर्न आएको भारतीय मिलिटरी मिसनले नेपाली सेनालाई व्यावसायिक र आधुनिक बनाउने भन्दै नेपाली सेनाको संख्या 9,652 झारिदियो। सेनालाई व्यावसायिक र आधुनिक बनाउने भन्दै भित्रिएको मिसनको खास उद्देश्य भने नेपाली सेनालाई प्रभावमा राख्ने र चीनलाई अनुगमन गर्ने थियो। सेनाको गठन र पुनर्गठन ऐतिहासिक श्रृङ्खलाका लेखक शरद अधिकारीका अनुसार त्यति बेला जसरी नेपाल सरकारको निर्णयमा भारतीय राजदूत प्रभावशाली हुन्थे, नेपाली सेनाको मुख्यालयमा मिसनका प्रमुख प्रभावकारी थिए। त्यसपछि 2017 सालमा शासन सत्ता आफ्नो हातमा लिएका राजा महेन्द्रले नेपाली सेनाको संख्या बढाउन थाले। उनले 2021 सालमा नेपाली सेनाको नाम परिवर्तन गर्दै शाही नेपाली सेना बनाए। हिमाल खबर पत्रिकामा प्रकाशित एक रिपोर्टका अनुसार विक्रमसम्म 2023 सालमा सेनाको संख्या 15,855 थियो। त्यसपछि क्रमशः सेनाको संख्या बढ्दै गयो। 2028 सालमा राजा महेन्द्रको निधन हुँदाका बखत सेनाको संख्या 23,000 पुगिसकेको थियो। त्यसपछि राजा वीरेन्द्रले पनि नेपाली सेनाको संख्या बढाउँदै लगे। राजा वीरेन्द्रले विक्रमसम्म 2047 सालमा प्रजातन्त्र स्थापना गर्नु अघिसम्म सेनाको संख्या 52,000 पुर्याए। 2047 सालदेखि 2058 सालसम्म सेनाको आकार 50,000 हारारी रह्यो। 2052 सालमा नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरे पनि 2058 सालसम्म माओवादी विरुद्ध सेना परिचालन भएन। जब माओवादीले घोराईस्थित सेनाको ब्यारेकमा आक्रमण गर्यो, सेना माओवादी विरुद्ध खटिने स्थिति बन्यो। त्यसपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा सेनाको संख्या बढाउन थालियो। राजा ज्ञानेन्द्रको 2058 पछिको प्रत्यक्ष शासनकालको 3 वर्षमा मात्र 14,000 सेना थपियो। त्यसपछि बढ्दै गएको सेना 2063 सालमा शान्ति सम्झौता हुँदाको बखत 95,000 पुगिसकेको थियो। 2063 सालमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन 7 राजनीतिक दलका तर्फबाट प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गरे। उक्त कार्यक्रममा तत्कालीन माओवादी सेनाका कमान्डर समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने बताए। तर आफ्नै सेना रहेको माओवादीले नेपाली सेनाको संख्या कटौतीको कुरा गर्दा त्यसको नकारात्मक असर पर्यो। बरु अन्य राजनीतिक दलहरूले त्यसलाई माओवादीको सत्ता कब्जाको रणनीतिको रूपमा बुझे र सेनालाई भरपूर साथ दिए। मैले सुरुमै भनेको छु, यो सेना यत्रो ठुलो चाहिन्छ नेपालमा, 50,000 भए 30,000 र 50,000 बिचमा राखौँ भनेर हामी एउटा केही बनाउँछौँ, भनौँ न घटाउँछौँ। उनीहरूको घट्छ, उनीहरूको त सट्ट घट्ने पनि 1,00,000 50,000 घट्छ, हाम्रो 20,000 10,000 घट्ला ल मान्नुहोस् एकछिनलाई। तर 10,000 तपाईँ हाम्रो राख्नु भने, अस्ति तपाईँले हेर्नुभयो कटुवालको एउटा वक्तव्य, 3,000 मात्रै माओवादी सेना राख्यो भने त्यो पुरै सेना खिचिन्छ भने, तपाईँ हेर्नुभयो, तपाईँ पढ्नुभयो, 3,000 मात्रै माओवादीको सेनालाई समायोजन गर्ने हो भने उनीहरूको चाहिँ 1,00,000 सेना खतम हुन्छ भनेको छ क्या त्यसले। त्यो चाहिँ हो, हाम्रो 10,000 त्यहाँ पनि हो भने र अझ हामी माथि परेको बेला समायोजन गर्ने हो भने त्यो पुरै सेना माओवादीमय हुन्छ। यो कुरा मलाई चाहिँ विश्वास छ, त्यो पुरै हाम्रो मय बनाइन्छ कि हाम्रो एजेन्डाभित्र लिएर जान सकिन्छ त्यति बेला, किन राजनीतिक रूपले हाम्रो माथि परिसकेको बेला त बाँकी त हामी सबै बनाइहाल्छौँ नि त्यसलाई त। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बनेपछि नेपाली सेनाको प्रधान सेनापति रुकमाङ कटुवाललाई हटाउन खोज्दा प्रचण्ड आफैले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो। नेपालका सबैजसो राजनीतिक दल र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि सेनाको पक्षमा उभिए। त्यसो त संविधान निर्माणका दौरान अन्य राजनीतिक नेताहरूले पनि सेनाको संख्या कटौती गर्न उपयुक्त हुने धारणा राख्ने गरेका थिए। तत्कालीन काङ्ग्रेस केन्द्रीय सदस्य नरहरि आचार्यले एक लेखमा सेनाको संख्या 50,000 झार्नुपर्ने बताएका थिए।
संविधान निर्माणका बेलासम्म माओवादी पार्टी नेपाली सेनाको संख्या कटौती गर्ने र नेपाली युवाहरूलाई केही वर्षको अनिवार्य सैन्य तालिम दिने पक्षमा उभिएको थियो। तर संविधान निर्माण गर्ने बेलासम्म आइपुग्दा माओवादी केन्द्रका यी एजेन्डाहरू बिलाउँदै गए। यस बीचमा नेपाली सेनाभित्र भने सेनाको संख्या कटौती र सेनालाई आधुनिकीकरण गर्नुपर्ने आवाज उठेको थियो। खास गरी बजेटको ठूलो हिस्सा सेनाको तलब भत्तामा जाने तर सेनालाई आधुनिकीकरण गर्न बजेट अभाव हुने भएपछि सेनाभित्र पनि संख्या घटाउने विषयले प्रवेश पाएको थियो। तर कतिपय पूर्व सैनिक अधिकारीहरू भने सेनाको संख्या कटौती भन्दा दोब्बर पार्नुपर्ने तर्क समेत गरिरहेका छन्। कान्तिपुर दैनिकमा अवकाश प्राप्त उपरथी दीपक प्रसाद वास्तोलाले नेपालको भौगोलिक अवस्थामा परिचालन हुन लाग्ने समय, विकास निर्माणमा भएको सहभागिता, विपदको समयमा गरेको काम र प्राकृतिक सम्पदा सुरक्षामा गरेको कामका आधारमा सेनाको संख्या आगामी 20 वर्षभित्र दोब्बर पार्नुपर्ने बताएका छन्। अब कुरा गरौँ सेनाको संख्या कटौतीको पक्षमा रहेकाहरूको तर्कबारे। सेनाको संख्या कटौती गर्नुपर्ने धारणा राख्नेहरूको पहिलो तर्क छ, केही गरी छिमेकी मुलुक भारत अथवा चीनसँग युद्धको अवस्था आयो भने नेपाली सेनाले रक्षा गर्न सक्दैन, किनभने दुवै देशसँग ठुलो सङ्ख्यामा सेना छन्। त्यस्तै उनीहरूसँग अत्याधुनिक हात हतियार छन्। अझ दुवै देश आणविक हतियार सम्पन्न मुलुक हुन्। यस्तो अवस्थितिमा भएको देश नेपाललाई ठुलो सेना आवश्यक नरहेको धेरैको तर्क छ। दोस्रो, नेपाली सेनाको अहिलेकै आकार धान्न नेपाल जस्तो आर्थिक हैसियत कमजोर भएको मुलुकलाई मुस्किल छ। रक्षा मन्त्रालयको ठुलो बजेट सेनाको तलब भत्तामा मात्र खर्च हुने गरेको छ। सेनाले अहिले पनि आफूलाई अत्यावश्यक विस्फोटक पदार्थदेखि गोली र बारुद समेत पर्याप्त उत्पादन गर्न सकेको छैन। नेपाली सेना बदलिदो सुरक्षा थ्रेटको विषयमा दखल राख्न चुकिरहेको छ। युद्धमा प्रयोग हुने ड्रोन टेक्नोलोजीदेखि साइबर सुरक्षाका विषयमा नेपाली सेनामा अध्ययन अनुसन्धानको कमी छ। कतिपयले सेनाको संख्या कटौती गरेर सेनालाई चुस्त दुरुस्त र सक्षम बनाउन लगानी बढाउनु पर्ने बताइराखेका छन्। तेस्रो, नेपाली सेना अहिलेको सीमा सुरक्षाको पहिलो लाइनमा खटिएको छैन। सशस्त्र प्रहरीले सीमा रक्षाको जिम्मेवारी पाएको छ। यस्तो अवस्थामा सशस्त्र प्रहरीले थप सङ्ख्यामा प्रहरी भर्ती गर्नुपर्ने आवाज उठाइरहेका छन्। त्यसैले सीमामा नखट्ने हो भने सेनाको सङ्ख्या कटौती गर्नुपर्ने मत पनि पछिल्लो समय उठिराखेको छ। चौथो, कतिपयले सेनाको ध्यान व्यापारतर्फ मोडिएकाले त्यसले भविष्यमा सेनालाई सत्ता र पैसाको आसक्ति हुने तर्क गरेका छन्। अस्पताल निर्माणका लागि बनाएको भवन समेत भाडा उठाउन थालेपछि सेनामाथि पैसाको लालसा बढेको कतिपयको बुझाइ छ। यस्तो अवस्थामा सेनाले लोकतान्त्रिक व्यवस्थामाथि नै खतरा पैदा गर्न सक्ने कैयौँको आशंका छ। यस्तो धारणा राख्नेहरू पनि सेनाको संख्या कटौतीको पक्षमा छन्। सेनाको संख्या कटौती गर्न नहुने पक्षमा पनि अहिले जोडतोडका साथ आवाज उठिरहेको छ। नेपाल जस्तो प्राकृतिक विपदको जोखिममा रहेको मुलुकका लागि उद्धार र राहत कार्यका लागि सेना आवश्यक पर्ने भएकाले आकार घटाउन नहुने केहीले बताउने गरेका छन्। यो सेनाको संख्या कटौती गर्न नहुने पक्षमा बोल्नेहरूले दिने पहिलो तर्क हो। दोस्रो, संख्या कटौती गर्न नहुने पक्षमा रहेकाहरूको तर्क छ, नेपालको भौगोलिक परिस्थितिमा एक ठाउँबाट अर्को ठाउँमा परिचालन हुन समय लाग्ने भएकाले नेपाली सेनाको अहिलेको आकार घटाउनु हुन्न। तेस्रो, नेपालले भारत र चीन जस्ता मुलुकसँग युद्ध लड्न नसके पनि कम्तीमा परम्परागत युद्धको परिस्थितिमा 48 घन्टासम्म प्रतिरक्षा गर्ने क्षमता राख्नुपर्ने कतिपयको तर्क छ। नेपालले अन्य देशबाट सहायता पाउने अवस्थासम्मका लागि त्यस्ता किसिमको आक्रमणलाई रोक्न सक्ने सङ्ख्यामा सेना आवश्यक भएको उनीहरूको तर्क छ। चौथो, नेपाल जस्तो मुलुकमा कुनै पनि बेला आन्तरिक अवस्थामा असन्तुलन आउन सक्छ र त्यसका लागि भरपर्दो सेनाको आवश्यकता हुन्छ। कुनै पनि बखतमा जातीय र क्षेत्रीय हिंसा भड्किन सक्ने भएकाले पनि अहिलेको सेनाको आकारमा कटौती गर्न नहुने तर्क छ। पाँचौँ, नेपाली सेनाले विश्व शान्ति स्थापना गरिरहेको कामका कारण मुलुकको छवि बढिरहेको र त्यस्ता भूमिकामा पनि खटिनुपर्ने भएकाले सेनाको सङ्ख्या कटौती गर्न नहुने कैयौँको तर्क छ। निकुञ्ज सुरक्षामा खटिनुपर्ने, जोखिमपूर्ण स्थानबाट बाटो निर्माण गर्ने काममा समेत परिचालन हुनुपर्ने अवस्था रहेकाले पनि सेनाको आकार कटौती गर्न नहुने कैयौँको मत छ।
नेपाली सेनाको संख्या कटौती बारेको बहस तत्कालै टुङ्गोमा पुग्ने अवस्था छैन। तपाईँको धारणा के छ? कमेन्टमा लेख्नुहोस्। धन्यवाद।